विशेष गरेर चाहिँ यो एनजिओ सेक्टरहरूलाई आइएनजिओ सेक्टरहरूलाई चाहिँ फन्ड कन्टिन्यू सस्टेनेबिलिटीको लागि निकै नै गाह्रो छ, धेरै अप्ठ्याराहरू छन्, खास गरिकन स्रोतको समस्या नै ठुलो समस्याको रूपमा आउँछ र चाहिँ त्यसका बावजान केही कानुनी अडचनहरू पनि छन्, जस्तै कि अब किशोर किशोरीहरूको चाहिँ एउटा इन्फर्मल नेटवर्क बनेको छ, त्यसलाई कहाँ गएर दर्ता गर्ने, कसरी गर्ने, यी प्रक्रियाहरू चाहिँ अलिकति छन्। तर हामीले गरेको कामहरू चाहिँ अहिलेसम्म पनि हामीले गएर हेर्दाखेरि दिगो रूपमा देखिरहेछ, र अलिकति हामीलाई चुनौती भनेको चाहिँ कार्यान्वयन गर्ने स्थानीय तहमा सङ्घ संस्थाहरूको चाहिँ क्षमता चाहिँ नहुँदाखेरि समयमा कामहरू हुन नसक्ने, समयमा चाहिँ अब इफिसियन्ट तरिकाले इफेक्टिभ तरिकाले कामहरू हुन नसक्दाखेरि चाहिँ एउटै कामलाई चाहिँ हामीले गाह्रो भइरह हुँदाखेरि सबै क्षेत्रबाट सरकार गैर सरकारी क्षेत्रबाट चाहिँ स्थानीय तहको सङ्घ संस्थाहरू र सरकारको चाहिँ हामीले क्षमता विकासमा सबलीकरणमा चाहिँ थप प्रयासहरू गर्नुपर्ने देखिन्छ। गाह्रो पनि छ र विषय अनुसार हुन्छ होला। यो सुरक्षित गर्भपतन सेवाको त हामीले अब नेपाल सरकारकै स्टाफहरू हुन्छ, उनीहरू अनमी तिनीहरू नै हो, उनीहरूलाई नै टेक्निकल सपोर्ट गरेर उनीहरूलाई नै ट्रेनिङ दिएर उनीहरूले नै सर्भिस दिने उनीहरू नै नेपाल सरकारको स्टाफ भएको हुनाले यसमा चाहिँ कुनै समस्या छैन। यसमा धेरै नै कठिनाइहरू पर्दछ। यो कुनै पनि मेरुदण्डमा चोट लागेको व्यक्तिहरू विभिन्न हिमा भौगोलिक दृष्टिकोणले गर्दा धेरै टाढा हिमाल पहाड हाम्रो चाहिँ त्यो कारणले गर्दाखेरि रुखबाट लडेका व्यक्तिहरू गाउँमा काम गर्ने व्यक्तिहरू हुन्छन् र तिनीहरूको चाहिँ आर्थिक रूपमा एकदमै पहिला एक्सिडेन्ट हुने बित्तिकै सरकारी हस्पिटल अथवा प्राइभेट हस्पिटलमा गइसकेका हुन्छन् र पैसा सकिसकेपछि उनीहरूलाई पुनर्स्थापना गर्नको लागि निकै गाह्रो